नमस्ते लसो फ्याफुल्ल टसिदेले यो कर्मफलको विषयमा व्याख्या गर्ने क्रममा योभन्दा अगाडि नै दुईवटा कर्मफलको विषयमा व्याख्या गरिसकेको छु। कर्मफलको विषयमा पहिलो चाहिँ यो कर्मफल निश्चित छ, कर्मफल वृत्ति छ र कर्मफल चाहिँ आफूले कर्म गरेको छैन भने त्यसको फल हामीले कहिले भोग्नु पर्दैन र आफूले यति कर्म गरिसकेपछि त्यसको फल चाहिँ त्यो कर्म फल चाहिँ निश्चितै हामीले भोग्नै पर्छ। त्यो क्षय भएर जाँदैन, हजारौँ वर्षपछि पनि हजारौँ जुनीपछि पनि जसरी पनि त्यसरी त्यसको कर्मको फलहरू चाहिँ हामीले भोग्नुपर्छ भन्ने को विषयमा एउटा व्याख्या र अनि 10 अकुशल कर्महरू के हुन् भन्ने त्यो व्याख्या गरेको छ एउटामा। आज चाहिँ यो कर्म फलहरू चाहिँ कसरी चाहिँ चियाङ भने जस्तै अब हलुका र गह्रौँ हुने अथवा बलवान र त्यति बल नभएको पावर कम भएको र अथवा जस्तै भन्यो भने ठुलो सानो कसरी चाहिँ यो ठुलो हुन्छ पाप कसरी चाहिँ सानो हुन्छ त्यसको विषयमा आज चाहिँ व्याख्या गर्न गइरहेको छु। जस्तै अस्ति हिजो यसमा पुगेको थियो लेन्डे सोसोर सेबे नाङ्गी कर्वे लेसम कर्मै लेलम सेवनी घेवजुल सर्वधींस। जस्तै कर्मफल आफ्नो आफ्नो कर्मफल बताउने बेलामा जस्तै त्यो भित्रको कर्वै लेलम भन्ने चाहिँ सेतोको कर्मफल भन्ने आएको थियो। त्यो सेतो कर्मफल भन्ने चाहिँ के हो र नि घेवजुल सर्वधीन 10 कुशल कर्मलाई भन्छ अरे। घेवचु नि मिगेवचु पङ्ब देल सर्वेस। 10 कुशल कर्म चाहिँ कस्तोलाई भन्छ भने अनि 10 अकुशल कर्म त्याग्नेलाई नै भनिन्छ अरे। ती महँगो सु गइदियो मि त्यो चाहिँ धेरै भन्नु पर्दैन जस्तो छ अरे। त्यसको मतलब धेरै भन्नुपर्ने छैन किनभने हामीले 10 अकुशल कर्म चाहिँ विस्तृत रूपमा गइसक्यौँ होइन। 10 अकुशल कर्म राम्ररी बुझ्यो भने तिनीहरू त्यागेकोहरूलाई नै तिनीहरू चाहिँ अब म गर्दैन भन्ने मनले सोच विचार गरेर त्यो बाजबन्धन गरेर त्यो त्याग्ने बाटोमा लाग्छ नि होइन। त्यो 10 अकुशल कर्महरू त्याग्ने बाटोमा नै लागेपछि त्यो चाहिँ 10 कुशल कर्महरू सञ्चय हुन्छ नि। जस्तै हामीले 10 अकुशल कर्ममा हत्या गर्ने थियो, चोरी गर्ने थियो तिनीहरू थिएन होइन। जस्तै हत्या गर्ने त्याग गरेको पुण्य भने चाहिँ कस्तो हुन्छ भने अब म यो हत्या गरेँ भने चाहिँ पाप रहेछ, यसको फल चाहिँ मैले धेरै दुःख भोग्नु पर्नेछ, यो चाहिँ राम्रो होइन रहेछ है, म आजदेखि यो हत्या गर्ने काम चाहिँ छोड्छु त्याग्छु भनेर मनमा यसरी सोच्यो भने चाहिँ सोचिसकेपछि चाहिँ हत्या गर्ने पाप त्यागेको अनि 10 कुशल कर्म हत्या त्यागेको 10 कुशलभित्र एउटा कुशल कर्म चाहिँ त्यसरी सुरु हुन्छ कुशल कर्मको। जस्तै चोर गर्ने चाहिँ राम्रो होइन रहेछ, म आजदेखि चोर गर्दैन भनेर मनमा सोचेपछि मनले सोच्यो बाजबन्धन जस्तो गर्नुपर्ने हुन्छ, त्यसरी गरेपछि चाहिँ अनि चोरी गर्ने 10 कुशलभित्रको चोरी गर्ने चाहिँ त्याग गरेको पुण्य हुने सुरु हुँदो रहेछ। त्यही भएर हामीले जस्तै आफूले मनले यस्तो सोचेन भने चाहिँ होइन, जस्तै एउटा व्यक्तिले चाहिँ अब म आज त्यो कार्ड हत्या गरेको चाहिँ राम्रो होइन रहेछ त्यही भएर म आज हत्या गर्दैन भनेर मनले सोचिसकेको व्यक्ति एउटा हुन्छ भने एउटा चाहिँ त्यस्तो सोचेको हुँदैन, त्यो दुइटा त्यतिकै खेलिरहेको त्यो दुइटैले हत्या गर्ने काम चाहिँ गरेको छैन, चोरी गर्ने काम चाहिँ गरेको छैन, तर एउटाले चाहिँ त्यो सोचेको कारणले हत्या त्याग गरेको पुण्य चाहिँ उसको भइरहेको हुन्छ, एउटाको चाहिँ त्यो त्याग गरेको छैन नि मनबाट, त्यही भएर एउटाको चाहिँ पुण्य भएको हुँदैन। उसले हत्या त दुइटैले गरेको छैन तर एउटा त्यो मनबाट बाजबन्धन गरेर हत्या गरेको चाहिँ राम्रो होइन रहेछ है, त्यो 10 अकुशल कर्महरू चाहिँ राम्रो होइन रहेछ, यसले चाहिँ फल नराम्रो दुःख दिँदो रहेछ भने यिनीहरू चाहिँ गर्नु हुँदैन भनेर अब म नगर्ने भनेर सोचेर मनले सोचेको व्यक्ति र त्यतिकै नसोचेर बसेको व्यक्तिमा हत्या नगरेर दुइटै बसिरहेको छ, तर एउटाले चाहिँ हत्या त्याग गरेको पुण्य कमाइरहेको हुन्छ, एउटाले चाहिँ पुण्य हुँदैन रहेछ। त्यही भएर त्यो 10 अकुशल कर्महरू चाहिँ चिनेर बुझेर यो चाहिँ राम्रो होइन रहेछ, यो चाहिँ म गर्दैन है भनेर मनले बाचबन्धन गऱ्यो भने चाहिँ अनि 10 कुशल कर्महरू 10 कुशल कर्महरूको चाहिँ पुण्य भइरहेको हुँदो रहेछ। त्यही भएर एकदम यो पनि एकदम महत्त्वपूर्ण हुँदो रहेछ। हामीले यो चोर गर्नु राम्रो हुँदैन रहेछ, झुट बोल्नु राम्रो होइन रहेछ, यिनीहरू चाहिँ म गर्दैन है भनेर मनमा अगाडि सोच्नुपर्ने छ। जस्तै यो हिजो
व्याख्या गरेको 10 अकुशल कर्महरू चाहिँ के रहेछ त्यो राम्ररी बुझेर, त्यो 10 अकुशल कर्महरू चाहिँ राम्रो होइन रहेछ है भनेर यो चाहिँ म चाहिँ कहिल्यै गर्दैन है भनेर मनमा सोचिसकेको सकेपछि, मनमा बाजबन्धन गरिसकेपछि चाहिँ आफूले 10 अकुशल कर्महरू त्याग गरेको 10 कुशल कर्महरूको पुण्य चाहिँ हुँदै जाँदो रहेछ। त्यसरी हामीले त्यस्तो चाहिँ गर्नुपर्ने रहेछ, एकदम महत्त्वपूर्ण रहेछ नि होइन। त्यस्तो सोचेन भने त्यतिकै बस्यो भने उसलाई 10 अकुशल कर्मको हत्या नगरेर बसेको त हो, तर उसले 10 अकुशल कर्म त्याग गरेको पुण्य चाहिँ उसले भइरहेको हुँदैन रहेछ नि होइन। त्यही भएर त्यो चाहिँ हामीले गर्नुपर्ने रहेछ। आज चाहिँ विशेष चाहिँ यो चियाङम तोप्छिचुङ देश, चियाङम तोप्छिचुङ देश जस्तै पाप चिवा भने चाहिँ अलिक गरुङ जस्तो ल्याएको छ, याङ भने चाहिँ हलुको जस्तो ल्याएको छ होइन, पाप गरुङ हलुङ, अनि तोप भने चाहिँ बल बल छेजुङ भने सानो ठुलो जस्तै पाप ठुलो सानो। चियाङ्गी खेबर निस गरुङ र हलुकको फरक चाहिँ है, तोप छिचुङ गीत हुने सेवा सिकिन्स ऊ बलवान र बलवान नभएको पाप अलिक ठुलो सानोबाट नै भनेको हो भने बुझ्यो नि रहेछ। दिला गयो गुने च्याङ्गी खेबर जस्तै पापहरू होस् पुण्य होस् स्वभावले नै कोही ठुलो सानो हुन्छ, गो भने चाहिँ स्वभाव, स्वभावले नै पाप ठुलो सानो हुन्छ एउटा होइन, त्यो स्वभावबाट ठुलो र सानोको फरक। सम्वेग हुने भने चाहिँ अब हामीले पाप होस् पुण्य होस् अलि एकदम विचार राम्रो विचारले सोच, विचारबाट नि सानो ठुलो हुन्छ, त्यो पाप गरे पनि विचारबाट एकदम ठुलो सानो हुँदै एउटा विचारबाट नि गर्ने व्यक्तिको विचारबाट पनि, अनि पुण्य भयो भने ठुलो सानो, पाप भयो भने ठुलो सानो हुने छ त्यसको फरक रे। निम्बो मेबे थो नि च्याङ खेपर, निम्बो भन्ने चाहिँ त्यो पापलाई फेरि हामीले पाप होस् पाप सञ्चय गरिसकेपछि त्यसलाई अलिकति हामीले प्रतिपक्ष बलको अभ्यास गरेर त्यसलाई चाहिँ अलिक कम गर्न गरेन भने, धर्म गरेन भने, धर्म नगरेको व्यक्ति सधैँ धर्म नगरेर बसेको व्यक्तिले पाप गरेको र अनि पाप गरिरहेको व्यक्तिले पाप गरिरहेको त्यसको फरक हुन्छ, त्यो पनि पाप ठुलो सानो भइरहेको हुन्छ त्यसरी हो। सिङ्गी गर्ने च्याङ्गी खेबर भने चाहिँ सिङ भने चाहिँ ठाउँ, जस्तै गर्ने ठाउँबाट ठाउँ अनुसारमा फेरि पाप गर्ने पुण्य गऱ्यो भने ठुलो सानो हुने एउटा फरक हुन्छ त्यो हो। दुधाउँदो जेबी च्याङ खेबर सधैँ गऱ्यो भने फेरि पुण्य पनि सधैँ गरिरह्यो भने सानो गऱ्यो भने त्यो ठुलो हुन्छ भने जस्तो हुन्छ, पाप पनि ठुलो हुन्छ सानो गऱ्यो भने त्यो हो। टेङ्गी गर्ने च्याङ्गी खेबर तेन भने चाहिँ आफू जस्तै सिल लिने व्यक्ति पर्छ, सिल भएको व्यक्ति र सिल नभएको व्यक्तिले पाप गरे पनि, सिल भएको व्यक्तिले पाप गरे पनि ठुलो हुन्छ, सिल नभएकोले पाप गरे पनि अलिक सानै हुन्छ, त्यसरी नै हुन्छ। त्यसै गर्ने व्यक्तिको अनुसारबाट नि ठुलो सानो हुने फरक छ त्यो हो। सिङ्गी भन्यो भने चाहिँ सेस दत् यिनीहरूको व्याख्या चाहिँ कसरी हुँदो रहेछ भने, मोयो गुने च्याङ्गी खेबर नि भन्ने रहेछ नि होइन, त मोयो गुने च्याङ्गी खेबर भने चाहिँ अब स्वभावबाटै ठुलो सानो छुट्याउँदाखेरि, लुगी मिगे वा सुन्दा नाकी मिगे वा सिधे दुइनिस, अनि अस्ति हामी को माथि नै जिउबाट हुने 3 वटा पापहरू अनि भोलिबाट हुने 4 वटा र यो 7 वटा चाहिँ कसरी भने, मनमा मनमा चिवा दा छिमा छिमा याङ हो बब, तिनीहरू चाहिँ जस्तै फास्टमा के थियो जिउबाट हुने हत्या गर्नु थियो, अनि सेकेन्डमा चोरी गर्नु थियो, अनि तेस्रोमा चाहिँ व्याभिचार गर्ने थियो नि होइन, यिनीहरू यो 3टामा चाहिँ पहिला पहिला चाहिँ स्वभावबाट हेर्ने हो भने चाहिँ चोरी गर्नुभन्दा हत्या गर्नु पाप ठुलो हो रे, त्यो अगाडि अगाडिको चाहिँ अलि ठुलो ठुलो, पछाडि पछाडिको सानो हो रे यो जिउबाट हुने भने, जस्तै चोरी फर्स्टमा हत्या गर्नु छ त्यो चाहिँ एकदम ठुलो पाप हो, त्योभन्दा अलिक सानो त्यो चोरी गर्नु हो अरे, चोरी गर्नुभन्दा नि अलिक सानो चाहिँ प्याभिजरको हो भन्यो, यो 3टा पनि जिउबाट हुने 3टा, अनि भोलिबाट हुने 4 वटा छ, फर्स्टमा झुट बोल्नु छ जुइन, अनि त्यहाँबाट यताउता कुरो लगाएर मान्छेलाई कुराटो लगाएर फाटो लगाउने 2मा छ, अनि 3मा चाहिँ अनि दुर्भजन नराम्रो शब्द बोल्ने, 4मा चाहिँ नाख्याल बिना अर्थको बिना बेकामको कुराहरू गर्ने, त्यसरी छ नि यो 4वटा पनि अगाडि अगाडि चाहिँ ठुलो हो पछाडि पछाडि सानो हो, जस्तै झुट बोल्ने ठुलो हो झुटभन्दा अलिकति फेरि कुराउटी लाउने त्योभन्दा अलिक सानो, त्योभन्दा नि अलिक सानो त्यो दुर्भजन त्योभन्दा नि सबसे सानो चाहिँ त्यो फल्दु बात गरेर त्यो माख्याल भन्ने त्यो चाहिँ सबसे सानो हो रे तिनीहरू, जसरी पछाडि पछाडिको सानो
अगाडि अगाडिको चाहिँ ठुलो हो अरे, जिउबाट हुने तिनवटा र अनि बोलीबाट हुने चारवटामा चाहिँ तिनीहरूको लायनसँगै छ नि। लायनमा पहिलो पहिलो चाहिँ अलि ठुलो ठुलो, पछाडि पछाडि चाहिँ सानो हो अरे यो बोली र जिउबाट हुने भावहरूमा चाहिँ। छिमा छिमा याङ यो भयो पेर्ना सोक्चे भा धाँ, जस्तै हत्या गर्ने जिउबाट हुने सोक्चे भा, मजिल्ने भा चोरी हुने जिउबाट, लोगे सुमलेस त्यो तिनवटाबाट जिउबाट हुने तिनवटाबाट, सोक्चे भाची भइ अनि हत्या गर्नु चाहिँ अलिक ठुलो हो भनेको रहेछ, अलिक गरौँ जस्तो भाव हो। धेले मजिल्ने चुङ याङ होस् त्यो हत्या गर्नुभन्दा नि चोरी गर्नु चाहिँ अलिकति हलुको छ अरे, हलुको भाव हो अरे। देले त्यो चोरी गर्नु दिन मजिन देले भने म योभन्दा अनि लोग्यौँ अनि चु चुङ याङ भयो अलिकति हलुको छ भनेको रहेछ, सानो हो भनेको। अनि जुन ठाउँमा छिक्चुङ घाकेल्सीले, यो चाहिँ बोलीबाट हुने पाप चारवटा हो नि, जुन भने जुट बोल जुन ठाउँमा छिक्चुङ घाकेल हो यो चारवटामा नि घाकेल्सीले जुन दि चिसो दा, यिनीहरू सबसे गरौँ चाहिँ कुन हुने जुन दि जुट बोल्नु अरे, देने गोरिङ्गी याङ भयो तिनीहरू त्यहाँबाट लाइनसँग अलिक पछिको पछिको चाहिँ अलि हलुका हलुका छ अरे। हिगे मिओस् हिगे मिग्योस् उमलेस द बोल मनबाट हुने तिन पापबाट चाहिँ नफ्सेम दि यङ्से दस, नफ्सेम भन्ने चाहिँ अलिकति सबसे हलुको चाहिँ त्यो हो अरे मनबाट हुने तिनवटामा। देले नोएसेम चाहिँ भयो त्यो नफ्सेम भन्दा अलिक अच्छा, नोएसेम भन्ने चाहिँ अलिकति गरौँ जस्तो ठुलो हो अरे। देले लोक्ता चाहिँ भयो त्यहाँबाट चाहिँ मिथ्या दृश्य सबसे त्योभन्दा नि अलिकति चिवा गरौँ हो यो भर त्यहाँ तिल त्यही भएर च्याङ्गीखेबर चुङ मिठो होइन्स। यिनीहरू चाहिँ अघि जस्तै त्यो हामीले लायनसँग रहेछ नि दसवटा अकुशल कर्महरूमा, जु जिउबाट हुने नि तिनवटा लायनसँगै छ, बोलीबाट हुने चारवटा लायनसँगै छ, अनि मनबाट हुने तिनवटा लायनसँगै छ, जम्मा दसवटा छ। मनबाट हुने तिनवटा चाहिँ पछाडिको सबसे लास्टको चाहिँ अलि गरौँ, त्यसपछि अनि माथि माथि चाहिँ हलुका हलुका रहेछ फास फासको चाहिँ। तर यो बोली भजन र जिउबाट हुने चाहिँ पहिलो पहिलो चाहिँ अलि ठुलो ठुलो, पछि पछि चाहिँ सानो त्यसरी रहेछन् होइन। त्यही भएर त्यो लायन चाहिँ ठुलो सानोको स्वभावको रूपले यो ठुलो सानो चाहिँ भनेको, जस्तै स्वभावको रूपले ठुलो सानो हुने हो, जस्तै हत्या गर्नेभित्र पनि अनि उसको स्वभाव चाहिँ ठुलो सानो हुन्छ नि। जस्तै हामीले किरा मारेको पापभन्दा अलिक ठुलो जनावरहरू मारेको पाप अलिक ठुलो हुन्छ हत्या गरेको, त्यो स्वभावै हत्या त्यो जनावरहरूको हत्या गर्ने भने मान्छेहरूको हत्या गरेको अलिक स्वभावबाट ठुलो हुन्छ नि। स्वभाव उसको स्वभावै पाप ठुलो सानो पुण्य पनि ठुलो सानो हुन्छ स्वभावबाट। यो दस अकुशल कर्मबाट नि आफ्नो स्वभावबाट कुन चाहिँ ठुलो कुन चाहिँ सानो भने त्यो छुट्टाएको अघि चाहिँ होइन। त्यसरी भयो त्यो स्वभावबाट नै ठुलो सानो हुने पाप। सम्वेद हुने च्याङ्गी खेबर भने चाहिँ अन्त अब विचारबाट फेरि गर्ने व्यक्तिले सोच विचारबाट पनि ठुलो सानो हुन्छ अथवा हालौँ र गरौँ हुन्छ पाप। सम्वेग हुने तोप्छ्यो भने सम्बधि द्वेष न सेदङ तिमु गरौँ सूक्ष्म हुने जे बदेला सम्वेद हुने चिवासेर। जस्तै हामीले पाप गर्ने बेलामा होइन एकदम लोभ एकदम मनमा एकदम धेरै लोभ भएर कडालो भएर रिस कडा आएर अनि आज्ञानी एकदम कडा गरेर मोह भन्छन् तिनीहरू नराम्रो मन एकदम कडाले गऱ्यो भने त्यो पापहरू चाहिँ विचारबाट अनि चाहिँ ठुलो हुन्छ अरे, विचारबाट गरौँ हुन्छ अरे पाप। जस्तै हामीले होइन एकदम रिस कडाले नराम्रो भन्नु र त्यतिकै रिस नगरेर ख्यालठट्टा गरेर नराम्रो बोल्यो, दुइटैले वचन त एउटै बोलेको थियो नि, त्यो नराम्रो वचन दुवैले एउटै बोल्यो भने एउटाले चाहिँ कडा रिसलीबाट बोल्यो, एउटाले चाहिँ त्यति रिस नगरेर ठट्टा गरेर बोल्यो भने रिसबाट गरेन नि उसले त होइन। एउटा चाहिँ रिस कडाले गरेको कारणले त्यो विचारबाट चाहिँ त्यो रिस कडाले बोलेको शब्द नराम्रो बोल्यो चाहिँ त्यो चाहिँ पाप ठुलो हुन्छ भनेको। जस्तै पुण्य कमाए पनि जस्तै हामीले एकदम एकदम राम्रो मन एकदम बुद्धिजित जस्तो एकदम मनमा आएर गरेको पुण्य र बुद्धिजित्तबाट नगरेको पुण्यमा धेरै फरक हुन्छ। बुद्धिजित्त मनमा आएर गरेको पुण्य त महायान धर्म हुन्छ हेर्नु, बुद्धिजित्त नभएको गरेको धर्म त महायान धर्म हुँदैन। त्यसै कारण विचारबाट एकदम पुण्य कमाए पनि एकदम ठुलो हुने हुन्छ, पाप गरे पनि एकदम ठुलो सानो हुने फरक हुँदो रहेछ। त्यही भएर हामीले
पुण्यहरू कमाउँदा चाहिँ एकदम राम्रो मनले बुद्धिचित्तको भावना गरेर गर्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ एकदम मायान धर्म भयो। पापहरू चाहिँ अब रिस कडा गरेर त्यस्तोहरू नगर्नुपर्ने रहेछ, त्यसरी गर्यो भने पाप पनि ठुलो हुँदो रहेछ, त्यो चाहिँ विचारबाट ठुलो सानो हुने भयो। ज्वरो गुने चिवानिस, यहाँ ज्वरो गुने भने चाहिँ ज्वरो भने चाहिँ उपाय गर्ने तरिकाबाट, फेरि गर्ने तरिकाबाट पनि अनि ठुलो सानो हुन्छ यो पाप पनि। जस्तै उदाहरणको लागि यहाँ गरेर लियो, दुइटैले एउटा किरा मात्रै मार्ने, दुइटैले किरा मार्ने, एउटाले चाहिँ किरालाई एकैचोटि मारिदियो, धेरै उपाय धेरै, एउटा चाहिँ यताउता चलाए चलाए धेरै दुःख दिँदै अनि किराको अथवा उता खुट्टा काट्ने पहिला त्यस्तो गर्दै धेरै सजाय दिएर काटिदियो, पहिला खुट्टाहरू के गरेर लास्टमा मारिदियो भने दुइटैले किरा मारेको थियो मार्ने त, तर उसको किरा मार्ने तरिकाबाट फेरि अनि पाप ठुलो सानो हुन्छ। एउटाले चाहिँ धेरै दुःख दिएर माऱ्यो, एउटा चाहिँ एकैचोटि मारिदियो, किरा त किरै मारेको दुवैजनाले, तर त्यो गर्ने तरिकाबाट त्यो पाप चाहिँ ठुलो सानो हुन्छ, त्यसले चाहिँ झोरै गुने भन्दो रहेछ नि होइन, त्यसरी ठुलो सानो हुन्छ। पुण्य पनि त्यस्तै हो, हामीले जस्तै उता 1 रुपियाँ मात्रै दान दिए पनि दान दिने गर्दै तरिकाबाट हेर्नु न, एउटाले आधार सम्मान एकदम खुसी एकदम मुहार मनमा नै खुसी एकदम हँसिलो मुहार बनाएर 1 रुपियाँ दिएर एउटाले चाहिँ दिने तरिका नि आधार सम्मान पनि छैन त्यत्तिकै अनि मन यति मुहार पनि त्यति खुसी साथ दिएको छैन भने दुइटैले दिने त 1 रुपियाँ हो, दिने तरिकाबाट धेरै पुण्य हुँदो रहेछ नि, त्यो चाहिँ झोरै गर्ने भन्छ त्यसले चाहिँ होइन, त्यसरी झोरै गर्ने भनेर त्यसले चाहिँ झोरै गर्ने चियाङ पेना सिमजेसीलाई धुपो सिरा तङ सेवा दङ, यहाँ चाहिँ के भन्छ एउटा प्राणीलाई धेरै दुःख दिएर हत्या गरे मार्ने र अनि सेवा दङ लमसङ सेवा एकैचोटि हत्या गरेको नि दुर्न लमसङ सेवा दि यङ हो एकैचोटि हत्या गरेको चाहिँ अलि पाप अलि हलुको छ। थप्सी महँगो धुपो दङ धेरै उपायबाट धेरै दुःख दिएर अनि गुमै ठोक वा सोक क्याङ देदरिन्स, त्यसरी दुःख दिएर हत्या गऱ्यो भने चाहिँ त्यो प्राणीको हत्या गरेको त्यो एउटै प्राणी दुइटैले एउटै प्राणी हत्या गरेको छ, एउटा चाहिँ एकैचोटि हत्या गर्दै एउटा चाहिँ धेरै दुःख दिएर हत्या गऱ्यो भने त्यो दुःख दिएर हत्या गरेको अनि पाप चाहिँ ठुलो हुन्छ, अनि एकैचोटि हत्या गरेको चाहिँ पाप सानो हुन्छ। अनि त्यो मान्छेको क्युङ्गो ठोक पायो सो यहाँ धेदरिङ भने चाहिँ अर्को चोरी गर्नेहरू पनि त्यस्तै हो, चोरी गर्दा दुइटैले चोरी गर्दा नि यस्तो खोजेर ल्याउँदा नि एउटाले चाहिँ एकदम दुःख दिएर खोजेर उता मालिकले दुःख धेरै दिएर खोजेर ल्याएको हुन्छ, एउटा चाहिँ फटाफट दुःख नदिए सामान मात्रै ल्याएको हुन्छ, त्यसमा नि सामान बराबर ल्याए पनि तर उसको तरिकाबाट पाप ठुलो सानो हुन्छ र त्यही हो पुण्य गरे पनि त्यसरी तरिकाबाट, त्यसरी हामीले यिनीहरू चाहिँ एकदम बुझ्नु जरुरी छ के गर्दा कस्तो गर्दा चाहिँ पुण्य ठुलो हुँदो रहेछ के गर्दा चाहिँ पापहरू ठुलो हुँदो रहेछ, त्यस त्योहरू बुझेर हामीले पापहरूले चाहिँ सानो हुने उपायपट्टि चाहिँ लाग्नु पऱ्यो, पुण्यहरू चाहिँ अलिक हामीले ठुलो ठुलो हुनको लागि राम्रो उपाय गर्नुपट्टि चाहिँ गर्नुपर्ने हुन्छ, यो चाहिँ एकदम बुझ्नु जरुरी छ। त्यो चाहिँ ज्वरो गुने भन्ने रहेछ होइन, ज्वरो जिजम नाक पर्न चुप देजम घिची भयो परदेश, एकदम उपायहरू एकदम नराम्रो कडा अनि एकदम धेरै अरूलाई दुःख दिने जस्तो गरेर चाहिँ हामीले त्यो जुनै पाप गऱ्यो भने त्यो चाहिँ अनि उपायबाट गरेको गर्ने तरिकाबाट चाहिँ अनि पाप ठुलो हुन्छ भनेको रहेछ। निम्बो मेभे थोने चिवानिस, ताप चाहिँ साधना अभ्यास नगरेर धर्म नगरेको कारणले अनि अलिक फेरि पापहरू ठुलो हुन्छ कि, सोचे दिपसा बधेर आफूले पाप गऱ्यो, घेवमे बस त्यो आफूले गरिसकेपछि पाप गरिसकेपछि जान जानमा हाम्रो पापहरू हुन्छन् होइन, त्यो पापलाई चाहिँ हामी पश्चाप नगरेर धदुङ डिक्सो यहाँ अब ठिक भयो मैले यो आज राम्रै गरेँ भने त्यसमा चाहिँ खुसी व्यक्त गऱ्यो भने यहाँ त्यसलाई निम्बो मेव त्यसले चाहिँ साधन नभएको जस्तो बुझेर अनि घेवमे भेथुने चिवरे त्यो चाहिँ अनि पापहरू ठुलो हुन्छ छ अरे। जस्तै हामीले कुनै एउटा गल्ती दोष अन्जानमा पाप भयो भने ऊ चाहिँ भएन मैले गर्न नहुने चिज गरेछ भनेर मनमा अलिकति पश्चाप भयो भने चाहिँ त्यसले चाहिँ निम्बो योग भन्छ अरे, त्यो पाप चाहिँ अहिले ठुलो हुँदैन अरे, अनि आफूले त्यसमा मैले ठिक्क गरेको के भनेर त्यस्तो गऱ्यो भने त्यो पापहरू चाहिँ ठुलो हुन्छ अरे, त्यो चाहिँ निम्बो मेभे थोने चिवा हुन्छ अरे। सिङ्गी गोने चिवा नि दिवसायुल देश, अब सिङ भने चाहिँ आफूले जुन पाप गरे पनि पुण्य गर्ने ठाउँ ठाउँबाट अरे, जस्तै हामीले सिङ्गी हुने चिउ दिपसायुले राङ्गी फमादाङ, जस्तै बाउ आमालाई नराम्रो गऱ्यो भने नराम्रो बोल्यो भने अनि लामा आफ्नो गुरुले नराम्रो भने घेघेन गुरु लामा गुरुहरू अनि नेभसोक बिमार्याहरू अनि
सेवल शेर जस्तै यिनीहरू चाहिँ हामीले अब आफ्नो आमा बाबाको हत्या गर्यो भने, गुरुको हत्या गर्यो भने, बिरामीहरूको हत्या गर्यो भने त्यो पाप ठुलो हुन्छ अरे। त्यो चाहिँ किन अर्को अर्को व्यक्ति हत्या गरे, एउटा दुइटै मान्छे हत्या गरे पनि मान्छे पनि त्यो फरक हुन्छ है। जस्तै अर्को व्यक्तिहरू हामीले तिनीहरू चाहिँ गुण, हामीलाई गुण ठुलो भएको कारणले, जस्तै आमा बाउ भने त एकदम ठुलो गुण हुन्छ, गुरुहरू ठुलो गुण हुन्छ, अनि बिरामीहरूले भने त त्यस्तो बिरामीहरूको हत्या गर्यो भने चाहिँ पाप एकदम ठुलो हुन्छ अरे नि होइन। त्यसमा हामीले विचार एकदम पुर्याउनु पर्ने छ। त्यस्तै यस्तै सिङ ठाउँबाट जस्तै बाहिरको कमाइहरू लाउँदा पनि एउटै भ्यू भयो भने, जस्तै मकै एउटै छार्नु भयो भने ठाउँअनुसारबाट मकै फलहरू त ठुलो सानो पाउँछ त अनि। जस्तै राम्रो जमिन यता माटो राम्रो भएको ठाउँमा छरेको मकै र अलि दुख्न पाराहरू भएको ठाउँमा छरेको मकैमा त ठाउँबाट नै मकैको भ्यू एउटै हो, एउटै खाले मकै हाल्यो भने रो छारिदिए पनि तर ठाउँ माटो राम्रो भएको ठाउँमा चाहिँ फलहरू मकैहरू राम्रो फल्दोरहेछ। त्यो पारा त्योहरू त्यस्तोमा चाहिँ अलि राम्रो फल्दैन रहेछ नि होइन। मकै बाहिरको कमाइ लाउने नि ठाउँअनुसारबाट फल ठुलो सानो आउँदो रहेछ नि। त्यसै गरी हामीले पाप गर्ने पनि उता पाप गर्ने ठाउँबाट ठाउँअनुसारबाट पाप ठुलो सानो पुण्य गरे पनि ठाउँअनुसारबाट ठुलो सानो हुन्छ। त्यही भएर साधारण व्यक्तिहरूले दिनुभन्दा दान गर्नुभन्दा अनि बिरामीहरूलाई दान गर्यो भने त्यो पाप धर्म पुण्य ठुलो हुन्छ। अनि त्योभन्दा नि अब गुरुहरूलाई अनि बाउआमाहरूलाई अनि जस्तै बोधिसत्वहरूलाई यस्तोहरूलाई दान गर्यो भने अनि पुण्य ठुलो मिल्छ भन्छन् होइन। त्यसैले हामीले अनि त्यो चाहिँ ठाउँबाट नि एकदम फरक हुँदो रहेछ। बाहिरको कमाइ लाउने पनि ठाउँअनुसारबाट ठुलो सानो हुन्छ नि। त्यसै कारण हामीले कहिले पनि आफ्नो बुबा आमाहरूले नराम्रो भन्नु हुँदैन रहेछ। त्यो बुबा आमाहरूले नराम्रो, गुरुलाई नराम्रो भन्यो भने चाहिँ त्यो पाप गर्ने ठाउँबाट अनि त्यो पाप चाहिँ ठुलो हुँदो रहेछ। त्यही भएर हामी सधैँ आफ्नो बुबा आमाको छेउमा हुन्छ पर्दो रहेछ होइन, अनि गुरुको छेउमा हुन्छ। त्यतिखेर हामीले विचार पुऱ्याउनु पर्दो रहेछ नि। आफ्नै बुबा आमा हुने जे पनि भन्यो त्यहाँ बुबा आमाको मन रुवाइदियो भने योभन्दा ठुलो पाप अर्को हुँदैन रहेछ नि। त्यो पाप ठुलो हो। अर्कोको मन रुवाउने र बुबा आमाको मन रुवाउनेमा, बुबा आमाको मन रुवाउने पाप ठुलो, गुरुहरूको मन रुवाउने यस्तोहरू गर्यो भने चाहिँ हामीले त्यो पापहरू ठुलो हुँदो रहेछ। त्यही भएर हामीले जति सक्दो यिनीहरू बुझ्नैपर्ने हुन्छ। यिनीहरू चाहिँ कोसिस गरेर, जति सक्दो कोसिस गरेर यो चाहिँ हामीले बुझेर अनि एकदम विचार गर्नुपर्ने रहेछ। वासुबन्धुले जस्तै जय जब भने छ धर्मकोश, मूल धर्मकोश भनौँ न होइन, त्यसमा चाहिँ अनि यसरी भन्नुभएको छ, फपुवा मिन्या फमाद नेवाद अनि क्षेमाद के दय झन्झु सिम्बल यो निशुल्द मेवा यहीँ भनिदिएको छ। जस्तै हामीले दान गर्ने बेलामा फपुवा मिन्यामा चाहिँ आर्यहरू प्राप्त नभएको, अर्हत प्राप्त नगरेको भनौँ न, आर्य नभएको व्यक्तिहरू हुन्छ नि, साधारण व्यक्ति भए पनि भनेको फपुवा मिन्या भने साधारण माथि स्तरमा नपुगेको भए पनि भनेको फपुवा मिन्या। फमादा भने चाहिँ आफ्नो बुबा आमा र नेवादा बिमारीहरू, क्षमादा भने चाहिँ अब गुरुहरू धर्म सुनाउने गुरुहरू, केदाई जुन जुसेम्ब भने चाहिँ यो चाहिँ बुद्ध हुने, यो जन्म बुद्ध हुने खालको बोधिसत्वहरूले चाहिँ केदाई जुन जुसेम्ब भन्छ, उहाँहरूलाई चाहिँ युन यस्तो उनीहरूले चाहिँ दक्षिणा यस्तो केही चढायो भने, दान गऱ्यो भने यो निशल्दुमे भयो, केही दान गऱ्यो त्यसको फल चाहिँ यति भनेर भन्न नसक्ने गरी आउँछ, धेरै हुन्छ भनेको। त्यो चाहिँ के को कारणले रहेछ भने यो ठाउँअनुसारबाट, ठाउँ राम्रो भएको ठाउँमा त्यसरी दान गरेको कारण त्यसको फल चाहिँ धेरै आउँछ भनेको त्यस्तो हो। त्यही भएर हामीले राम्रो ठाउँमा राम्रो गऱ्यो भने राम्रै पुण्य हुन्छ होइन, नराम्रो गऱ्यो भने फेरि नराम्रै पाप ठुलो हुन्छ। त्यही भएर ठाउँअनुसारबाट राम्रो ठुलो सानो हुने हो यो चाहिँ होइन। सिङ्ग्यो भने सिङ्खे वर्चिङ्गा दिए, जस्तै यहाँ पाँचवटा चाहिँ एकदम उत्तम राम्रो विशिष्ट ठाउँहरू, बुबा आमा अनि लामा गुरु अनि नेवा गेगेन भनेर, एउटा लामा भनेर चाहिँ आफूलाई धर्म सुनाउने लामा भयो, गेगेन भनेर चाहिँ हामीलाई सिकाउनेलाई राख्नु पऱ्यो, काखाहरू सिकाउनेलाई, अनि दुईवटा तिनवटा बाउमा दुईवटा, लामा तिनवटा, गेगेन चारवटा, नेवा अनि बिरामी, यिनीहरू चाहिँ एकदम ठाउँ राम्रो हो। आँधे फमाङ्गी लामा दाङ गेगेन नेवा यम्थाप झन्झुसेम्ब सोक सेवा होइन, बोधिसत्वहरूको हत्या गऱ्यो भने एकदम ठुलो पाप हो अरे हच्याङ छेवाई चेदाम मिला छिक्चु सेवा दाँ, मान्छेलाई नराम्रो शब्द बोल्ने र
राङ्गी फामालाई आफ्नो बुबा आमा र आफ्नो गुरुहरूलाई नराम्रो शब्द बोल्यो भने मिटावर तेङ नेवा छेवर देश, त्यो नराम्रो बोलेको दुई अर्को मान्छेलाई नि नराम्रो बोलेको एउटै हो, बाबा आमालाई पनि नराम्रो, बुबा आमालाई पनि नराम्रो बोलेको एउटै हो, गुरुलाई पनि नराम्रो, नराम्रो शब्द त एउटै बोलेको थियो तर त्यसको पाप चाहिँ फरक छ रे, एकदम ठुलो, बुबा आमा गुरुहरूलाई बोलेको पाप चाहिँ एकदम ठुलो छ भनेको रहेछ, त्यही भएर त्यो। अनि दुई दग्दो जेबी चियाङ्गी खे भर्ने, अब सधैँ गरिरह्यो भने फेरि त्यो पाप सानो भयो भने ठुलो हुँदै जान्छ। चियाङ्गी खे भर्ने नेबेले दुई गिन्दु जे किन्दा काभ्रेमा त मिछिगे नि दुर्न गिन्दु जे किन्दी नेब छ होस्, जस्तै सधैँ पाप गरिरहेकोले गरेको र अनि कुनै बेला मात्रै पाप गरेको दुइटा हो, त्यो पाप चाहिँ यसरी कुन चाहिँ ठुलो कुन चाहिँ सानो हुन्छ भने सधैँ गरिरहेको चाहिँ पाप ठुलो हुन्छ अरे। जस्तै कसाई भएपछि सधैँ कसाईहरू हुन्छ नि होइन, कसाई त सधैँ हत्या गरेर भैँसीहरू काटेर मासु बेचिरहेको हुन्छ नि, कुखुरा भैँसी अनि बाख्राहरू होइन, अनि त्यो कसाईले त सधैँ त्यसरी काटिरहेको हुन्छ। अनि अर्को कुनैले चाहिँ कुनै कुनै बेला मात्रै हत्या गरेको छ भने त्यो दुइटाको दुइटैले एउटा एउटै भैँसीको हत्या गरे पनि त्यो कसाईको चाहिँ सधैँ गरिरहेको भन्नाले अलिक ठुलो हुन्छ अरे त्यो पाप। अनि त्यो सधैँ नगरेर कुनै बेला मात्रै कुनै कुनै बेला मात्रै गरेको चाहिँ त्यो भैँसी गऱ्यो भने त्यो कसैको भन्दा चाहिँ अलिक सानो हुन्छ भनेको हो यो चाहिँ। तेङ्गिएको नि चिवन हिस् तेन भने चाहिँ आफ्नो आफ्नो सिल लिएको अनुसार सिल भएको व्यक्तिहरू र सिल नभएको व्यक्तिलाई बुझ्नुपर्छ, आफै व्यक्तिलाई नै बुझ्यो भने हुन्छ, व्यक्ति अनुसारबाट नि पाप ठुलो सानो हुन्छ भनेको हो। तेङ्गिएको नि चिवन चिर्दाङ धम्ब मेघिङ्गी मिले धम्ब हेगिङ्गी मि जेबी नेभ छ होस् भने चाहिँ सिल भएको सिल नभएको र सिल भएको दुइटामा सिल भएकोले चाहिँ पाप गऱ्यो भने चाहिँ त्यो चाहिँ पाप ठुलो हुन्छ अरे। धुम्बायो भए नङ छ्यास्यानास सिल पनि अब सानो ठुलो हुन्छ भने फेरि गेङेन उपसक उपसक उपसिक्कको सिल र अनि शर्माने सिल गेसुल शर्माने सिल अनि दिपछ्यो भने चाहिँ पञ्चशील भएको व्यक्तिले पाप गर्नु र अनि गेसुल शर्माने भन्छन् होइन गेसुलले पाप गरेको लामा पनि गेसुल र गेलोङ भन्ने दुइटा हुन्छ, गेसुलले गरेको पाप चाहिँ अलिक ठुलो हुन्छ अरे। अनि गेसुल जेवाले गेलोङ्गी जेवा दिएपछि हो गेसुलले भन्दा नि अनि गेलोङले गऱ्यो भने चाहिँ त्यो पाप अलिक ठुलो हुन्छ अरे। जस्तै सिल भएको मान्छेले प्राणी हत्या गरेको र सिल नभएको प्राणी हत्या गऱ्यो भने पाप चाहिँ कुन ठुलो हुन्छ अरे भने सिल सम्बर सम्बर सिल भएकोहरूले चाहिँ सिल सम्बर भयो लिएको गुरुबाट सम्बर सम्वार भन्छन् होइन सिल त्यो सिल लिएको र नलिएकोमा सिल नलिएको गरेको प्राणी हत्या गरेको र सिल भएकोले प्राणी हत्या गरेको सिल भएकोले प्राणी हत्या गरेको चाहिँ पाप ठुलो हुन्छ भनेको सिलै नि अनि जस्तै पञ्चशील रहेछ घेसुलको सिल रहेछ दम्ब भन्छन् होइन समर पञ्चशीलको समर अनि शर्मानेको सम्बार अनि बिच्छुको सम्बार भन्ने त्यस्तो हुन्छ। पञ्चशील भएकोले पाप गरेको भन्दा घेसुलले पाप गरेको प्राणी हत्या गरेको त्यो ठुलो, घेसुलले गरेको भन्दा नि गेलोङले गरेको चाहिँ ठुलो हुन्छ भने सिलअनुसार सिल ठुलो अनुसारबाट नि हुँदो रहेछ नि होइन त्यसरी। झन् जस त्यो फेरि बिच्छुले गरेको नि बोधिसत्वहरूले गरेको चाहिँ पाप ठुलो हुन्छ होला। गेलोङ्गी जेवाले यहाँ झन्झुसिम्बे जेवा दिएको छु भयो यस झन्झुसिम्बे जेवाले यहाँ सँगै छु झिकिङ्गी जेवादी दिएको छु भयो भर्तेन अनि बोधिसत्वहरूले गऱ्यो भन्दा नि उता फेरि सिलले नि बोधिसत्वको समूहार छ अनि तन्त्रको समूहार छ बोधिसत्व भन्दा नि तन्त्रको समूहले तन्त्रको धर्माभ्यास गरेको त्यसकोले चाहिँ फेरि पाप ठुलो हुन्छ अरे हेर माथि माथि स्तरबाट जे सेवादी दिएको छु भयो भर्तेन दिगो झिके सुसु लुदुङ गिथोने खेबर यो भनिदिलास आफ्नो जिउबाट आफूले सिलले पा लिएको जिउ र नलिएको जिउबाट चाहिँ अनि पाप ठुलो सानो हुन्छ अरे। घिउ थियो नि सिना चिन मिलाइ घिउ झिम्ब त अँले र जस्तै पुण्य पनि त्यस्तै हो फेरि सिल भएको मान्छेले पुण्य कमाउनु र सिल नभएको मान्छेले पुण्य कमाउनु धेरै फरक हुन्छ, सिल भएको ठुलो हुँदै जान्छ पाप पनि ठुलो हुन्छ त्यस्तो रहेछन् होइन। घिउ थियो नि सेना यहाँ अनि धर्म गर्ने भने चिद मिला गेवा दान झिम्ब दाउँले साधारण त्यतिकै सामान्य मान्छेलाई दान गर्नुभन्दा रङ्गी फमा आफ्नो बुबा आमाहरूले दान गऱ्यो भने दियो भने पुण्य ठुलो हुन्छ अरे। अनि बुबा आमाले गुरुहरू नेपा ढबा यिनीहरूलाई दियो भने चाहिँ सामान्य मान्छेलाई दान गर्नुभन्दा जस्तै आमा बाबा गुरुहरू बिरामीहरू अनि ढबा भने चाहिँ अब लामा बाबा लामाहरूलाई दान गरेर चाहिँ अलिक फेन्दो झेबा दाउँ फाइदा ठुलो छ अरे। छेप्ची सुना यहाँ आफ्नै सेर सुधार गऱ्यो भने आमा बाउको सेर सुधार
गुरुको सेर सुसार बिरामीहरूको सेर सुसार गरे पनि त्यही हो र कि ठुलो यो भन्दै हो भा फमादा तुम्ब मेगी मिसी कि छुए जे भले तुम्ब हेगिङ कि छुए जे भ फेन्दो छ भन्दा जस्तै संवार भएको व्यक्तिले धर्म गर्ने र नभएको व्यक्तिले धर्म गर्ने भने संवार संवार नभएको व्यक्तिले तुम्ब संवार नभएको व्यक्तिले धर्म गर्नु र अनि समर भएको व्यक्तिले धर्म गरेको नि त्यो चाहिँ ठुलो सानो हुन्छ समर भएको व्यक्तिले चाहिँ ठुलो सानो अनि धर्म पुण्यहरू हुन्छ भनेको रहेछ तुम्ब मेगिङ मिसिकी छुए जेबलले एउटा सिल न समर नभएको व्यक्ति एउटाले धर्म गरेको र तुम्ब योगिङ सिकी छुए जेबे चाहिँ सिल समर भएकोले धर्म गऱ्यो भने फेन्दो छेवा फाइदा ठुलो सुनम छेवा यो यसेर तुम्ब योगिन नङ दुछ्या छैन सिल भएको नि अनि गेङ्गी छुए जेबले गेसुल छुए जेब त्यो निभो छेवा त पञ्चशील भएकोले धर्म गर्नुभन्दा अनि सर्वानी गेसुल गेसुलको गेसुलले धर्म गरेको ठुलो छ अरे गेसुले भन्दा नि गेलोङ बिच्छुले गरेको धर्म ठुलो छ भनेर यसरी गेलोङ गिछे भने झन्छुसुम भयो अनि त्यो बिच्छुले गर्नु भन्दा नि अनि बुद्धिसत्वले गरेको बुद्धिसत्वले भन्दा नि अनि अनि सँगा गिछुए त्यो बुद्ध तन्दरको समर लिएर त्यो झन्झुसुम भए छुए जे भले सँगा गिदो भयो कि तन्दर समूहहरू भएको व्यक्तिले धर्म गरेको चाहिँ अलिक ठुलो हुन्छ भन्छ नि त्यही भएर उसको सिलअनुसार त्यसरी हुँदो रहेछ नि होइन त्यही भएर तन्द्रमा चाहिँ अब तन्द्रको सिल लिएर त्यहाँ धर्म गऱ्यो भने चाहिँ एकजुनीमै धर्म बुद्धत्व प्राप्त गर्न सकिन्छ हुन्छ नि होइन त्यही भएर माथि माथि स्तर त्यो चाहिँ तेन्जी हुने रहेछ नि होइन सँगी छुइङ भने जस्तै तन्द्र मन्त्रको अभ्यास गऱ्यो भने चाहिँ त्यो धर्म गऱ्यो भने एकैजुनी तिन वर्ष लोसुम दसुम तिन महिना अनि लोसुम दसुम भन्ने ठाउँमै तिन वर्ष तिन महिनाको अभ्यास भने हामी बुद्ध धर्म बुद्ध प्राप्त गर्न सकिन्छ भने चाहिँ त्यो धर्म छिटो हुने कारण के रहेछ भने उसको सिल भएको जुनीको भने तेन्गीको हुने तोप छेवा खेपछि फरक रहेछ त्यो तेन राम्रो भयो नि होइन होइन जस्तै अघि भने नि सिल भएकोले गर्यो भन्दा सिल नभएकोले पुण्य गर्नुभन्दा त सिल भएकोले गरेको पुण्य ठुलो हुन्छ अरे अनि सिल भएकोभित्र नि पञ्चशील भएकोले गर्यो भन्दा त गेसुलको सिल भएकोले अलिक ठुलो हुन्छ गेसुल भने नि गेलोङले भएको गेलोङ भने नि अनि त्यो माथि गेलोङको सिल भएकोले बोधिसत्वको सिल भयो भने बोधिसत्वको सिल भन्दा नि अनि तन्द्रमन तन्द्रको सिल भएकोले चाहिँ ठुलो हुन्छ भने नि होइन त्यो तेङ्गी हुने त्यस्तो रहेछ नि होइन त्यसरी बुझ्नु पर्दो रहेछ दुम्बा हेगिङ छुए चाहिँ न निभो छ यसेर देशी मिला मुम्बे थोने झिम्बताउँले छुएगी देशी मिला मुम्बे थोने झिम्बताउँले अनि छुएगी झिम्बताउँ त्यो सुनम छ यस जस्तै मान्छेहरूलाई नि अनि केही वस्तु दिनुभन्दा अनि धर्म वस्तु दान गर्नुभन्दा किन आफूले पैसाहरू खानेकुरा दिने भन्दा नि धर्मदान गऱ्यो भने चाहिँ त्यसको चाहिँ फाइदा ठुलो छ अरे धर्मले चाहिँ फाइदा ठुलो हुन्छ के भन्दा भने धर्म नै हो सुख शान्ति अनि त्यो तिन दुर्गतिबाट दुःख भएर बुद्ध भूमि जाने उपाय बाटो भने त्यो धर्म हो नि होइन त्यो बाटो देखाएको राम्रो खाना लाउन दियो भने एकछिन भोक त मेट्ला भोक मेट्नेको दुःख मात्रै मेट्छ त्यो जस्तै खाना नभएको मान्छेलाई अलिकति खाना दियो भने उसलाई भोकको दुःख त मेट्यो नि होइन भोकको दुःख मात्र मेटेर त दुःख मेटेको छैन संसारको दुःख मेट्ने चाहिँ केले रहेछ धर्मले यो तिन दुर्गतिमा नजाने यस्तो बुद्ध भूमिमा जाने चाहिँ पुरै धर्मले रहेछ बरु त्योभन्दा नि धर्म देखायो भने धर्म चाहिँ देखाएर राम्रो बाटो देखाइदियो भने धर्मदान चाहिँ गऱ्यो भने त्यो चाहिँ ठुलो हुन्छ भनेको रहेछ सिङछिम्बुङ्गालाई मलम ग्याबले खुन्चु सुम्बदी चिसुङ कटुप छुइन तोप्छ यस हामीले उसले प्रार्थना गर्नुभन्दा अघि सिङछिम्बुङ्गा बुबा आमाहरू गुरुहरू अनि बुद्धिसत्ताहरू बिरामीहरूलाई राम्रो होस् भनेर मलम ग्याबले उनीहरूको के भन्दो रहेछ उनीहरूको उपदेशहरू चाहिँ हामीले पालन गऱ्यो भने त्यो चाहिँ फाइदा ठुलो छ भनेको रहेछ धिसिङ समृद्ध हुने सिन समृद्ध चिदङ्गी सङ्घे ल छेपोफुल्न सुनम छिम्बु यो ङ्याम्ने छेपोफुलले झन्झुसिम्ने छेपोफुल अधि स्वेनम छेवा यो वर्ष त्यस जस्तै बुद्धलाई अनि पूजा गऱ्यो भने के चढायो भने हामीले पुण्य हुन्छ भनेर त्यति मात्रै चढाएको र पनि पुण्य त हुन्छ होइन तर सबै प्राणीको हितको लागि म बुद्ध हुनुपर्छ त्यसको लागि चाहिँ मैले यो चढाउँछु भनेर सोचेर गऱ्यो भने झन्झुसिम्बाट सोचेर गऱ्यो भने त्यो चाहिँ पनि ठुलो हुन्छ अरे घुँसे नि तोप्छु जुन कि खेबरको अरे माथि चाहिँ अब कसरी चाहिँ पाप ठुलो हुँदो रहेछ कसरी चाहिँ सानो हुँदो रहेछ त्यसको विषयमा हो अरे माथि गएकोहरू चाहिँ अनि माथि गएकोहरू चाहिँ कुन कसरी ठुलो सानो भएको विषयमा बताएको हो अरे धपुई ढिपु चाहिँ होस् यहाँ चाहिँ अब धपुई ढिपु भने चाहिँ अधिपति फल भन्ने पनि छ अरे जस्तै फल भोग्नेलाई विभक फल नमिङ्गी ढिपु भने चाहिँ विभक फल भन्छ होइन अनि घिथुङ्गी ढिपु निस्यन्त फल र धपुई ढिपु
आधिपत्ति फल भनेर तिन प्रकारको फलहरू भोग्नुपर्ने हुन्छ, जस्तै पुण्य गरे पनि अनि पाप गरे पनि त्यसरी भोग्नुपर्ने हुन्छ। अनि दिले नमिङ्गी ढिबुलास, जस्तै विभक फल भन्ने चाहिँ आफूले नमिङ कस्तो राख्नुपर्छ भने, विभक फल भन्ने चाहिँ आफूले त्यसको जस्तै पाप ठुलो गऱ्यो भने नर्कमा जुन जुन लिन पुग्छ त्यो चाहिँ त्यो नर्काको जुन लिन चाहिँ विभक फल जस्तो हो। त्यो आफूले फल चाहिँ कसरी पाउँछ भने, विभक फल चाहिँ पेन छ्यासेन नमिङ्गी ढिबुलास छ्यासेन पेन मिग्यो चु नाङ्गी तोप छिम्बुसी जेब हिनस दश कुशलबाट एकदम बल ठुलो एउटा पाप गऱ्यो भने चाहिँ त्यसको विभक फलमा चाहिँ हामी नर्कमा जन्मिन्छ अरे। तोप ढिङ्किस भने चाहिँ त्यो अलिकति तोप ढिङ भने चाहिँ धेरै ठुलो नभएर बिचको ढिङ हो भने चाहिँ ठुलो पनि होइन सानो पनि होइन बिचकोले भन्छन् होइन, बल सानो भएको पाप गऱ्यो भने चाहिँ हिदा हिदाकलाई के हो प्रेतमा जन्मिन्छ अरे। तोप छेउ सिक जेसेस सानो गऱ्यो भने चाहिँ त्यसले चाहिँ धुटोलाई के वा देलास अनि पशु लोकमा जन्मिनेले चाहिँ त्यसलाई चाहिँ नमिङ्गी ढिबुसेर भने चाहिँ दस दस अकुशल कर्महरूको विभाग फल चाहिँ कस्तो हुन्छ, दस अकुशल कर्मबाट सबसे ठुलो पाप गऱ्यो भने त्यसले चाहिँ हामी नर्कमा विभाग फल फल भोग्न सकिन्छ नर्कमा जन्मेर। अनि त्यो ठुलो पनि होइन सानो होइन बिचको ढिउँ भन्छ होइन त्यसले चाहिँ हामी प्रेतमा, सानोले चाहिँ हामी पशुमा जन्मिन्छ, त्यो जन्मिने चाहिँ त्यसलाई चाहिँ के भन्छ विभक फल हो रे नम्बर मिङ भिटेबु नमिङ गिटेबु ले घेवाला सेना यहाँस तप पुण्यलाई सोध्यो भने दस कुशल कर्महरूलाई सोध्ने तप छिम्बो जे ल दास अलि त्यसको विभक फलमा चाहिँ पुण्य एकदम ठुलो गऱ्यो भने चाहिँ त्यसको विभक फलमा चाहिँ देवलोकमा जन्मिन्छ अरे। अनि ठुलो पनि होइन सानो पनि होइन पुण्य बिचकोले चाहिँ त्यसको चाहिँ मिला के भने मनुष्य लोकमा जन्मिन्छ अरे। तोप्छौँ एकदम सानोले चाहिँ अनि मेचे लदा मि रिगले पेलजोर छेछौँ धो छिरिङ थुङ नछो खेबर हो बदी नमिङ्गिटी भइस त्यसले चाहिँ अब जस्तै मान्छेकै जुनी अथवा सानो पुनेले चाहिँ मान्छेकै जुनी भए पनि अलिकति धन सम्पत्ति कम भएको अनि आयु छोटो सानो बाटोमा त्यसरी जन्मिन्छ भन्छ, तर आसुरामा जन्मिन्छ भन्छ त्यो चाहिँ होइन आसुर लोकमा जन्मिन्छ भन्ने पनि हुन्छ। खेबर हो भने नमिङ्गिटी भइन् तिनीहरू चाहिँ विभक फल हो रे। घिथेङ्गी ढिबुर द निस्यान फललाई चाहिँ निस्यान्त फललाई चाहिँ ङ्वा घिथ्युँ त झिभ घिथे नसिङ्गी होस् ङ्वा घिथ्युँ भनेर अनि एउटा चाहिँ भोग्नुपर्ने निस्यान्त फल र अनि फेरि त्यस्तै प्रकारको उस्तै प्रकारको गर्ने अनि निस्यान्त फल झिभ घिथ्युँ भन्ने दुइटा छ अरे होइन। ङ्वा घिथ्यो नि सोक्छु जे दे फर्छु कि छिवे दुईला मले भए गाउने सिरो चुपताप, जस्तै हामीले अरूको ज्यान लियो भने अर्को मर्ने समय नआउँदै अगाडि उसको ज्यान लिएर छोटो आयु बनाइदिने त्यसरी आयु बनाएर पाप गरेको छ भने पछि हामी त्यो त्यसको त्यो हत्या गरेको विभव फलमा चाहिँ हामी कि नर्क प्रेत पशुतिर जन्मिहाल्यो पछि त्यहाँबाट पछि मान्छेको जुन आएर जन्मे पनि भनेको सिरो चुताप दि ढेबुला रङ के वा घुङ धोलङ नयास आफ्नो जुनैले जुनैले पनि छेथुङ थुङ सिले म्योर आफूलाई पनि त्यस्तै अरूले जस्तो भोग्न लगायो अर्को मर्ने समय नहुँदै अगाडि नै मरेर उसले मर्न दियो भने त्यस्तै आफूले पनि भोग्नुपर्ने उसले जस्तै आयु छोटो हुने छेथुङ थुङ सिले म्यौँ आयु छोटो हुने कारण चाहिँ सेनलाई गङ्ग्योङ दुछु भयो झिम झिसी रङ्गी ङ्योङ गयो भयो अरूले जस्तो दुःख भोग्न लगाइदियो त्यस्तो जस्तोको त्यस्तै आफूले भोग्नुपर्नेले चाहिँ घिनेश्वर होस् त्यसले चाहिँ निस्यान्त फल भनेर भनिन्छ जस्तै भोग्नुपर्ने निस्यान्त फल जस्तै अरूलाई उसको मर्ने समय नआउँदै अगाडि हामीले उसलाई मारिदिएर उसलाई अगाडि नै उसको आयु छोटो बनाइदियो नि होइन त्यस्तै गरी आफू पछि कतै जुन लिएर पनि त्यसको निस्यान्त फलमा चाहिँ आफूले पनि त्यस्तै आयु छोटो हुनु हुन्छ नि अहिले अनि मान्छेहरू कति मान्छेमै जन्मे भने कोही जन्मिने बित्तिकै मर्ने कोही सानै उमेरमा त्यत्तिकै मरेको होइन नि उता पहिलाको जुनीतिर अथवा उसले अर्को प्राणीको हत्या गरेर आयु छोटो बनाए त्यस्तै आफूले पनि भोगेको हो भनेको यो त्यो चाहिँ निस्यान्त फल भन्दो रहेछ। झिमझिसी ङ्योङ बदेलाई ङ्वा घिनु सेर घिउ गइने सिना यहाँ पुनेबाट पुनेको निस्यान्त फलमा हेऱ्यो भने फर्छु कि सोक्याप्न अरूको ज्यानहरू बजाएर आयु लामो भन्दा नि छिरिङ्बु झुवा दिए हाम्रो नि आयु लामो हुन्छ अरे झुवा दिए न झुवा दि छिरिङ्बु झुवा दि नसी रङ्गी ज्ञान ढिबु छिरिङ्बु युवा दिएलाई ङ्वा घिनेसेर जस्तै अरूको ज्यान बजेर अरू आयु लामो बनाइदियो भने
पछि आफूले पनि आयु लामा आउँछ अरे जहाँ जानु पनि त्यस्तो त्यसलाई चाहिँ के भन्छ अरे निसन्द फल त्यहाँ ङ्वा ङ्वा भने चाहिँ भोग्नुपर्ने उस्तै भोग्नुपर्ने निसन्द फल हो भनेको रहेछ पे धेड देदान टावर मिसिङ कि क्युङ्गन ठोक्सेस त्यो जस्तै उदाहरण त्यसैलाई चाहिँ मान्छेको सामानहरू चोरे के वा चाहिँ म रङ उल्बुर छ्याकि हिम्भ त आफू पछि उजनीमा गरिब हुने सेना झिम्ब तङ्से अरूले दान गऱ्यो भने छे जेमा लोङ्जे छिम्बो युवा सोकसँग युवा घिदिस् त्यो युवा घिदिँ रहेछ जस्तै हामीले कसैको सामान चोरिदियो भने पछि हामी गरिब हुने मान्छेको सामान चोरेर मान्छेलाई गरिब बनाइदियो नि होइन पछि आफू नै गरिब हुने अरे अरूलाई दान गरेर हामीले दान गरेर धनी खाना लाउने बनाइदिएपछि पछि आफूलाई पनि खाना लाउने राम्रो आउँछ अरे जस्तो गऱ्यो त्यस्तो त्यो चाहिँ निस्यन्द फल हो अरे युवा घिदिन् अरूले दान गऱ्यो भने पछि हामी धनी खाना लाउने ठाउँमा जन्मिन्छ भन्दा अहिले मान्छेहरू कोही छ नि होइन कोही खाना लाउन नपाउने गरिबतिर छ त्यो चाहिँ पहिलाको जुन मान्छेको चोर्ने ठग्ने त्यस्तो गरेर हो अरे अहिले कोही कोही मान्छेहरू कति धनी राम्रो खाना खान पाउने हुँदो रहेछ नि त्यो चाहिँ पहिलाको जुनमा दान गरेको त्यसको चाहिँ निस्यन्द फल हो अरे त्यो कुनै भगवान्ले त्यस्तो बनाएको होइन आफू आफ्नो कर्मअनुसार त्यस्तो ठाउँमा जन्मेको हुने होइन त्यसरी हो सेन्या दादुङ छेदिर मिदान थुम्बु जुङमा छे जेमा र मिदान थुम्बु यहाँ त यो जुनमा हामी सबैसँग मिलेर बस्न सक्यो भने त्यसको निस्यन्द फल पछिको जुनमा नि हामी सबैसँग मिल्ने आउँछ अरे छेदिर सेना छिक्छुप सेना यो जुनमा अरूलाई नराम्रो दुर्वचनहरू बोल्ने भने जेमा जेमा दोखा छ निम्बो हिङ्गो यस अहिले नराम्रो भजनहरू भने पछि हामी पछिको दिनमा एकदम हाम्रो रूप नराम्रो रूप लिएर जन्मिन्छ अरे अहिले सबैसँग मिलेर हाँसेर राम्रो कुरा गर्नु पऱ्यो अरे कि कोहीसँग नमिल्न रिस गरेर नराम्रो शब्द मात्रै बोलेर बस्यो भने पछि हामी नराम्रो रूप भएर जन्मिन्छ अरे छेदिर सेना के ज्या झ्याम्बो सेसे यो दुनियाँमा मान्छेसँग मिठो भजन बोल्यो भने के वा झेमार राङ जेबो दा छङमे थोङ्दै हो भोमा दा हो अहिले राम्रो मिठो भजन बोल्यो भने हामी पछि जुनमा एकदम सुन्दर भएर राम्रो फुर्तिलो भएर जोली हेर्न हेर्न हेर भन्ने मन लाग्को जन्मिन्छ जुन लिन्छ अरे छेदिर मि गुला नाप्सिम छेन यो जुनमा हामीले मान्छेको सामानहरू लोभ गऱ्यो भने छे जे मराउँला घिउ चिजम जुङ्या छोक्सिमे भा अहिले मान्छेको सामानहरूलाई लोभ गऱ्यो भने पछिको जुनमा हामीले जति सामान भयो भने पुग्यो भन्ने मन नआउँदैन सन्तुष्टि मनाउँदैन अरे छेदेर लोक्दा जेन छेछेमा के हो घाँ लाग्न यहाँ सम्नु सङ्सेन त तिङ्गेल मेभ छ्याड हो ढुङ्गाल स्वेदा मेभ युङ गए यो जुनमा मिथ्या दृष्टिहरू गऱ्यो भने पछिको जुनमा जति विचार गरे नि मनमा पुग्नु जस्तो नभने जय गरे नि दुःख एकदम दुःखै दुःख भोग्नुपर्ने हुन्छ अरे युन्देन झ्याङ ज्ञान मिसे बस्छु ज्ञान युङ्गी हो भयो त्यता ज्ञान युङ घिस् त्यो मिथ्या दृष्टि गरेर जति पढ्यो पनि पढायो पनि नआउने त्यस्तोहरू सबै त्यो त चाहिँ नि निस्यन्द फलहरू हो अरे त्यसरी आउँछ अरे कि घिथ्याङ गिटिपु त्यो घिथ्याङ गिटिपु अघि चाहिँ आफूले भोग्नुपर्ने निस्यन्द फल होइन होइन अनि यस्तै फेरि त्यो जस्तै अनि हेतुसँग मिल्ने निस्यन्द फल फेरि हेरे त घिथ्याङ गिटिपु नि नमिङ गिटिपु घेवा दाम मिकिवेले गिटिपु देश घिथ्याङ गिटिपु अनि नमिङ गिटिपु घेवा दाम मिकिवेले टिपु दे त्यहाँलाई घेवा दाम मिकिया टिपु मिठा सुम्रे यस घिथ्याङ गिटिपु चाहिँ अब जस्तै यस्तो हो घिथ्याङ गिटिपु भने चाहिँ यहाँ त्यति व्याख्या गरेको छैन रहेछ होइन घिथ्याङ गिटिपु भने चाहिँ अहिले हामीले पुण्य गऱ्यो भने दान गऱ्यो भने पुण्य गऱ्यो भने पछि पनि त्यही दान गर्न मन लाउने पुण्य गर्न मन लाउनेलाई घिथ्याङ गिटिपु भन्छ जस्तै ज पछिको यस्तो हुन्छ नि हामी होइन कोही बच्चाहरू जन्मिने बित्तिकै चोरी गर्न मन लाग्ने नराम्रो मात्रै गर्न मन लाग्ने हुँदो रहेछ नि त्यो पहिलाको जुन जीवन नराम्रो गरेर त्यही गर्न मन लाग्ने त्यसलाई चाहिँ झेब गिथिन भन्छ कि झेब गिथिन झेब गिथिन जस्तो गर्यो त्यस्तै गर्न मन लाग्ने निस्यन्द फल कोही बच्चा चाहिँ फेरि सानैदेखि ढोक गर्न मन लाग्ने बत्ती बनाउने अर्कोलाई सहयोग गर्ने मन लाग्ने हुँदो रहेछ नि त्यो पहिला जुनमा त्यसरी गरेको कारण त्यस्तो भएको हो त्यो चाहिँ त्यस्तैहरू चाहिँ के भन्छ झेब गिथिन गिटेको हुन्छ अघि निस्यन्द फललाई दुइटा थियो नि उस्तै भोग्नुपर्ने एउटा निस्यन्द फल अनि फेरि त्यस्तै गर्न मन लाग्ने त्यस्तै गर्न मनाउने पापको चाहिँ फेरि त्यस्तै गर्न मन युवा गिदिउँ भन्दा नि यो पापको जुन अलि हामीले भोग्नुपर्ने फल भन्दा नि त्यो फेरि त्यस्तै गर्न मनाउने पाप चाहिँ नराम्रो भन्छ त्यसले फेरि नराम्रोमा फसाउँछ नि होइन त्यसरी हो त्यो जस्तै पाप होस् पुण्य होस् जुनैको नि फलहरू चाहिँ तिन दिन र छ अरे जस्तै
नामिङगिरीको विभाग फल, अनि गिदिङगिरीको निसन्त फल, अनि धपुई ढ्यु भन्ने आधिपति फल भन्ने त्यसरी तिन दिन र भोग्नुपर्ने हुन्छ भनेको रहेछ। झेब गिदिन यहाँ रहेछ नि, झेब गिदिन राङ्गी छिदी यहाँ सिमज्याङ सोक्चु ज्याव झ्याव झेथेस। अहिले हामीले यो जुनीमा प्राणीको हत्या गऱ्यो भने के अछिमा मिदा सोक्छ सोगिर कब यो बदाबु रहेछ। पछिको जुन नि त्यो हत्या गर्नलाई एकदम खुसी लाग्ने त्यसलाई चाहिँ झेब गिदिन भन्छ रे। घे घेवा दामी के कङ्से चेन यहाँ दि झेब गिन्थ्युन् कि ढिपु दिला के छेमर रङ छुङछुङ कप्ने। यो जुनीमा हामीले पुण्य गरौँ अथवा पाप गरौँ जे गरे नि पछिको जुनमा अब सानो हुँदाखेरि नै रङसिङ्गी घेवा त मिक्यो झेवा झेवा दुवै बस। त्यस्तै आफ्नै स्वभावले नै यो जुनमा हामीले जुनै पाप गरौँ अथवा पुण्य गरौँ त्यो चाहिँ पछिको जुनमा सानैदेखि आफ्नो स्वभाव त्यो आउँछ र कि पाप गर्नेले पाप गर्न मन लाग्ने, पुण्य गर्नेले पुण्य गर्न मन लाग्ने, त्यो चाहिँ झेवा गिदिन भन्छ नि होइन। हो नि त्यो पनि हो रहेछ नि। हामीले अहिले यो जुनमा पनि त्यस्तै हुन्छ नि। हामी आज एक दिन राम्रो गऱ्यो पढ्ने जस्तै पढ्ने बत्ती गऱ्यो भने हुन्छ कि किताबहरू पढ्ने बानी गऱ्यो भने भोलि पनि पढ्न आउने पर्सि पनि पढ्न आउने त्यो त्योसँग झेपा घिदिन रहेछ नि त्योसँग मिल्ने आउँदो रहेछ कि। अनि त्यतिकै बरालेर कुरो गरेर घुमेर बस्यो भने आज घुम्यो भोलि घुम्यो पछिदेखि जहिले पनि घुम्न मन लाग्ने तिनीहरू त्यस्तै आउँदो रहेछ नि। त्यसलाई चाहिँ झेपा झेपा घिदिन भन्ने त्यस्तो रहेछ नि। यो जुनमा भयो पछिको जुनमा त्यसरी आउँदो रहेछ। बच्चाहरू कोही सानैदेखि पढ्न मन लाग्नेहरू पहिलाको जुनको रहेछ नि होइन। पहिलाको जुन त्यस्तो पढाइदिएर गरेको कारण यो जुन पढ्न मन लाग्ने कोही चोरी किन गर्ने मन लाग्ने त्यस्तोहरू पहिलाको जुन चोर गरेर त्यस्तो हुँदो रहेछ। त्यो चाहिँ झेपा घिदिन भन्दो रहेछ नि। यो जुनमा राम्रो गऱ्यो भने पछि जुन राम्रो गर्न मन लाग्ने, यो जुन नराम्रो गर्यो पछि जुन नराम्रो गर्न मन लाग्ने त्यो हुन्छ अरे उस सानैदेखि गम्ने। घेवा त मिघेवा गम्सी छैन यहाँ कुशल र अकुशल जुन गरे पनि दि झेपा घिन्यो नि त्यसको उस्तै निसन्त फल चाहिँ घेवा ढिपो दिनलाई के अझेमा पछिको जुनमा रङ छुङछुङ कब। अब सानै उमेरदेखि कप्ने भने सानै उमेरको बेलादेखि रङसिङ्गी घेवा त मिघ्यो अझेमा देवास आफ्नै स्वभावले अब पुण्य गर्न मन लाग्ने पाप गर्न मन त्यस्तो हुन्छ। पेर्ना ठुकु छुङछुङ्ने सानो बच्चा सानोदेखि बुधन जीवस्वी सेनाङ्मे भएको चाहिँ सानै उमेरदेखि किराहरू मार्न मुसाहरू मार्न केही डराइ नराख्ने हुन्छ अरे। खासी नि छुङछुङ्ने हिँड्दिन लुप किलो हाच्याङ चुन्डी दान्थे भयो कोही चाहिँ सानैदेखि पढाइ गर्नलाई एकदम मेहनत गर्ने हुन्छ सो महँगो यो त्यस्तो भएको छ। यो चाहिँ के कारण दिएछु झेप घिन्यो श्रीमतीले तिनीहरू चाहिँ अब जस्तो गरे त्यस्तै गर्ने फल आउने झेप घिन्यो निषेध फल हो अरे। किनभने ऊ पहिलाको जुनमा हत्या मात्रै गरे सानो पनि हत्या गर्नुले चढ्न लाग्ने भएको अरे त्यो पढाइ गर्नु होला। युवा घिन्यो नि त झेप घिन्यो नि दुर्नस अनि निषेध फललाई एउटा भोग्नुपर्ने र अनि गर्न मन लाग्ने दुइटा छन्। त्यो दुइटा जेन झेप घिदिन हाजान धुप अरे त्यो गर्न मन लाग्ने चाहिँ एकदम पापको चाहिँ एकदम नराम्रो हो अरे। किनभने त्यसले फेरि पाप गरेर पछि पनि त्यस्तै गर्छन् होइन। न्युवा घिदिन त अब फल भोगेको त्यो सक्यो, झेप घिदिन त फेरि नराम्रो गरेर फेरि फस्छ त्यो चाहिँ एकदम नराम्रो हो भनेको रहेछ। झेप घिदिन के अङ्गमा गङ जेरो के वा झेमा झेमा देराङ मुथी जेगो जेगो बदी पेदी ठुकु छुङछुङ कम्ने जुइसे भन कुमाको वा त त्यसै यहाँ सेमसङ बोल मिला फेन्दो यो वा हिँड्दै लचुन बा गाउँ लसेतो भने झेपा घिदिन सर्वदिन्स झेपा घिदिन भने चाहिँ कस्तो रहेछ भने के अङ्गमा पहिलाको जुनै जस्तो गरे त्यस्तै के अझमा पछिको जुनीमा मुथिने त्यस्तै गर्न मन लाग्ने त्यो भने पेर्न पे पेदी उदाहरणको लागि ठुकु छुङछुङ कम्ने कुनै बच्चा सानैदेखि जुइँसे भयो झुट बोल्ने कुमाको वा चोरी गर्ने देसियाँ तेनासे सेमसङ भो मिला फेन फेन्सै हो मन राम्रो अरूलाई सहयोग गर्ने मन भएको हिँड्दैन चुन भयो गङ्गला सेतो भयो अनि शिक्षामा ध्यान गरेर जति पढेर बुझ्न सक्ने यिनीहरू सबै पहिलाको झेपा घिन्यो अरे पहिला जे गर्यो त्यसकै फलहरू हो अरे। धपै ढिपो निस् अब फेरि आधिपति फल यिनीहरू चाहिँ निश्चिन्त फल भयो होइन। अनि अघि गयो विभक फल, विभक फल चाहिँ ठुलो बाबुले नर्कमा सानो ठिक्क सानो बिचको बाबुले प्रेतमा अनि सानोले चाहिँ पशुमा जन्मिन्छ भने त्यो विभक फल भयो। अनि अहिले निसन्त फलहरू चाहिँ निसन्त फल पनि दुइटा एउटा चाहिँ उस्तै भोग्नुपर्ने एउटा चाहिँ उस्तै गर्न मन लाग्ने भन्ने आयो नि अहिले त्यो निसन्त फलको विषयमा। अब धपुवै ढिपो आधिपत्ति फल धपुवै ढिपो नि सोक्चे सुक् सुक्छे जे सुक् सुक्छे जे जे एकदम धेरै हत्या गऱ्यो भने त्यसको चाहिँ अतिपत्ति फल चाहिँ कस्तो आउँछ रङ दोस्रो यो घिमेला निवछिमो भेवा आफ्नो आफू बस्ने ठाउँ एरियाको दबाईहरूमा त्यति पहुर नभएको हुन्छ अरे कि दबाई खाइ नलाग्ने त्यस्तो हुन्छ अरे धेरै त्यो। अनि
सरिक दान थुंग जसो ग्या रंगी लिबर मिठो बा खाने कुरा र पिउने कुरा र आफ्नो जिउमा के भन्छ आफ्नो जिउमा पस्दैन अरे कि अलि जिउ नलाग्ने जस्तो हुने नपच्ने खालको हुन्छ अरे कुमकुबे ढेबुर यति चोर गऱ्यो भने त्यसको अधिपति होला हुन्छ रङ्गी लुङ्बर थेन भत उहाँ नेसुल सिङ्गी वाङ्गी टेन डे या पिजो आफ्नो यस्तो चोरी गऱ्यो भने के राम्रो समय नआएर भनौँ न अब होइन त्यस्तो कमाएर लगायो नि फलहरू राम्रो आउँदैन अरे कि सिङ्गी छुमर लोयो जे जेस अरूको श्रीमतीलाई बिहा विचार गऱ्यो भने ढेबु राङ्के अझेमर सजा चोक भयो कुनै डम्दुनी देखेको भयो नराम्रो फोहोर ठाउँतिर जन्मिनु पर्छ त्यहाँतिर बस्नुपर्ने हुन्छ अरे कोही ठाउँहरू कस्तो नराम्रो त्यहाँ त्यति मान्छेहरू बस्यो हुन्छ त्यस्तो हुन्छ अरे त्यस्तो फल अरे जुइँसे भेट्यो बरु यति हामीले झुट बोल्यो भने त्यसको आर्थिक प्रतिफलमा चाहिँ राङ्गी लुङ्बर चाहिँ सिङ्गे भयो आफ्नो लुङ्गो चाहिँ यस्तो घाँसहरू नहुने रुखहरू नभएको यस्तो कस्तो नराम्रो ठाउँ जस्तै मरुभूमि जस्तो हुन्छ भनेको चाहिँ सकै मिङ्गम भयो यस्तो जमिनहरू राम्रो नभएको दोदान छेउमा महँगो ढुङ्गा र काँडाहरू धेर भएको त्यस्तो हुन्छ अरे घग्याल जेबी ढिपुर हामीले यस्तो घमण्डी गऱ्यो भने त्यसको ढिपुर सिंह ढिपु मिताको सोक क्युँदि रुखतिर नै फलहरू नफल्ने दिन्छ अरे धेदा धपै ढिपु तिनीहरू चाहिँ अतिभक्ति फल हो अरे यसरी अनि आज चाहिँ हामीले कर्मफलको विषयमा अझ चाहिँ सकिएको जस्तै हो कर्मफलको विषयमा आज अनि हिजो अस्ति गरे तिनवटा जति भएको छ भिडियो त्यो विषयमा यो तिनवटै राम्ररी सुनेर बुझेर होइन हामीले विश्वास गर्नुपर्ने हुन्छ यो कर्मफलको विषय यो पाप गऱ्यो भने पुण्य हुन्छ पाप र पुण्य गरेपछि पाप गऱ्यो भने दुःख पुण्य गरेपछि सुख हुन्छ भने चाहिँ होइन भगवान् बुद्धले पनि भन्नुभएको हो भगवान् बुद्धले हामीलाई कहिले पनि त्यसरी दुःख हुने बाटो देखाउँदै देखाउँदैन किनभने भगवान् बुद्ध चाहिँ पहिला बुद्ध नहुनुभन्दा अगाडि नै प्राणीको हितको लागि बुद्ध हुनुपर्ने रहेछ भनेर बोधिसत् बोधिचित्त आएर सबै अभ्यास पुण्य सबै हाम्रै लागि प्राणीहरूको फाइदाको लागि सोचेर नै उहाँ बुद्ध हुनुभन्दा अगाडि त्यस्तो सोचेर नै पछि बुद्ध भएको हो बुद्ध भएपछि नै उहाँले हामीलाई दयामायाले नै प्राणीहरूलाई दयामायाले नै उहाँ बुद्ध भयो दयामाया धेरै गरेर नै उस बुद्ध हुनुभयो बुद्ध भइसकेपछि नै हामीलाई दयामायाले हामीलाई दुःखबाट हटोस् भनेर उहाँले हामीलाई उहाँले जुन हामीलाई चाहिँ दुःखबाट मुक्ति हुने धर्म बाटो देखाएको हो त्यो बाटो उहाँले देखाएकोमा हामीले त्यसमा हामी विश्वास गरेर हामीले त्यसमा साधना अभ्यास गऱ्यो भने हामी पनि उहाँ जस्तै बुद्ध हुन नसकिन्छ नत्र भने हामीले त्यस्तो हुँदैन त्यही भएर उहाँले भनेको यो कर्मफलहरू चाहिँ पाप गऱ्यो भने हामीले दुःख पाउँछ पुण्य गऱ्यो भने सुख हुन्छ त्यही भएर पाप गर्नु हुँदैन पुण्य गर्नुपर्छ पुण्य र पाप पनि अब राम्रो मन भयो भने पुण्य हुँदो रहेछ नराम्रो भन्यो भने पाप हुँदो रहेछ भनेर मनलाई सुधार्नु पर्ने रहेछ भने उहाँले मन राम्रो गर्नुपर्ने रहेछ दया गर्नु अरूलाई दया गर्नुपर्ने रहेछ माया गर्नुपर्ने रहेछ यसले नै हामी माथि हुँदो रहेछ भनेर उहाँले त्यो उहाँ नि बुद्ध हुने नै त्यो अरू प्राणीलाई दया गरेर माया गरेर अरूकै लागि सोचेर उहाँ चाहिँ माथि बुद्ध भयो अरूको भलो सोचेर अनि बुद्ध भइसकेपछि उहाँले अरूलाई हामी प्राणीहरूलाई भलो होस् भनेर धर्म पनि सुनाएको त्यसमा विश्वास गरेर हामीले धर्म आफैले राम्रो गऱ्यो भने चाहिँ हामीले पनि राम्रो हुन्छ त्यही भएर भगवान् बुद्धले निर्णय खेल थर्वे लम देङ कि थर्व रङ रागले सेवर कि भनेर भन्नुभएको छ जस्तै मैले प्राणीहरूको लागि दया करुणाले उनीहरू दुःखबाट पार होस् मुक्ति होस् मोक्ष प्राप्त होस् त्यस्तो हुनेको बाटो मैले देखाएको छ त्यहाँ मुक्ति हुने नहुने चाहिँ आफू आफैले भर पर्नेछ भनेर त्यही भएर हामी आफैले भर पर्ने चाहिँ हामी आफैले साधना गरेर हामी त्यसमा लाग्यो भने चाहिँ राम्रो हुँदो रहेछ नि होइन त्यसैले यो कर्मफलको विषयमा चाहिँ राम्ररी बुझेर जानेर अनि त्याग्नुपर्ने कर्महरू के रहेछ साधना गर्नुपर्ने कर्महरू के रहेछ के पाप रहेछ के धर्म रहेछ छुट्याउने नै यो कर्मफलको विषयमा राम्ररी छुट्याउँछन् होइन त्यो के रहेछ धर्म के गर्दा धर्म हुँदो रहेछ के गर्दा पाप हुँदो के गर्दा ठुलो अघि ठुलो सानो हुने तरिकाहरू पनि धेरै कसरी गर्दा कसरी सोचेर गर्दा पाप ठुलो हुँदो रहेछ कसरी सोचेर गर्दा पुण्य ठुलो हुँदो रहेछ कसरी चाहिँ सानो हुँदो रहेछ कसरी यिनीहरू सबै बुझेर चाहिँ हामीले अभ्यास साधना गर्न सक्यो भने चाहिँ हामी आफैलाई आफूले चाहेको सुखहरू सबै प्राप्त हुन सकिन्छ यसोहरू बुझेन जस्तो भयो त्यस्तै गऱ्यो भने आफूले चाहेको सुख चाहिँ कहिले प्राप्त गर्न सकिँदैन त्यसैले हामी सबै सुख चाहन्छ दुःख चाहँदैन त्यही भएर हामीले जति सक्दो पुण्य कमाएर अनि हामीले सुख प्राप्त गर्नुपर्छ यो मानव चोला प्राप्त गर्ने भने यसले खेरो नहुनलाई चाहिँ हामीले जसरी धर्म गर्नुपर्ने हुन्छ धर्म गरेर हामी नर्कमा नजाने प्रेतमा नजाने पशुमा नजाने पक्षीको झुन्डमा मान्छेको झुन्ड आउने योभन्दा नै आज राम्रो गर्ने हो भने मोक्ष प्राप्त गर्ने योभन्दा नै आज माथि गर्ने हो भने बुद्धत्व प्राप्त गर्ने जुन बाटो चाहिँ अनि भगवान् बुद्धले हामीले देखाएको छ त्यो बाटोमा साधना गर्ने भने यो मानव चोलाले हो
जानै र अभ्यास गरेर माथि जान सक्दैन, यो मानव चोलो हो, मानव चोलोले मात्रै सकिन्छ। त्यही भएर हामीले जति सक्दो चाहिँ राम्रो गर्नुपर्नेछ। आजलाई चाहिँ यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट, र हजुरहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।